आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities at Rida School of Languages, PSL in association with HNA, Arms Incorporation, Japan. इंडिया का अपना होलसेल शॉपिंग ऐप, बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें। मुख्यमन्त्री पीएस गोलेले पश्चिम सिक्किमको आधिकारिक 4 दिने भ्रमण अन्तर्गत रिन्चेनपुङ समष्टिको सुलडुङ, कामलिङ, खानिस सिरबुङ, छुचेन ताकुथाङ, परेङ गाउँ, देथाङ, सामदुङ, साङ्गादोर्जे र तादोङ रिन्चेनपुङ ग्राम पञ्चायत इकाइका जनतालाई रिन्चेनपुङ स्थित जनकार्य विभागको डाकबङ्गलामा क्रमबद्ध रूपमा भेटघाट गरी स्थानीय जनताको समस्यालाई सम्बोधन गर्न मुख्यमन्त्रीले सोझै संवाद गरिरहेका छन्। मुख्यमन्त्री गोलेको सम्बन्धित समष्टिका जिल्ला तथा ग्राम पञ्चायत, नागरिक समाजका प्रतिनिधिगण, स्वयं सहायता समूह, सङ्घ संस्थान, विद्यालय प्रमुख, सरकारी कर्मचारी, रोगग्रस्त बिरामी र आम जनतासँग भेटघाट गर्ने क्रम जारी रहेको छ। यक्सम टासिडिङ समष्टिको 3 दिवसीय भ्रमण पश्चात मुख्यमन्त्री गोले आज रिन्चेनपुङ समष्टिमा 1 दिवसीय भ्रमणको लागि आइपुगेका हुन्। आज मुख्यमन्त्रीका साथमा मन्त्री परिषदका सदस्यगण, रिन्चेनपुङ समष्टिका भारतीय जनता पार्टीका विधायक केएस लेप्चा, विभागीय प्रमुख र अधिकारीहरूको उपस्थिति रहेको थियो। दुधेमा एउटा समर्थन सभामा बोल्दै गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाले यसपालिको चुनावमा गोर्खा जनमुक्ति मोर्चाको नारा हाम्रो घर आफ्नै भर हुने बताएका छन्। आजको सभा झण्डा थाप्ने सभा नभएर मिलन सभा रहेको बताउँदै तिनले गोर्खा जनमुक्ति मोर्चा पहाडको क्षेत्रीय दल मात्र नभएर जनताको पार्टी पनि रहेको बताएका छन्। जनताको पक्षमा उभिने पार्टीले आफ्नै भरमा उभिन सक्नुपर्छ। आफूहरू भरमा उभिने प्रक्रियामा रहेको बताउँदै आफूहरूको नारा पनि हाम्रो घर आफ्नै भर रहेको तिनले थप बताएका छन्। 2021 मा आएर यो आज समर्थन भयो, त्यो समर्थन नै यो मिलन सभा हो। हामी 2007 देखिको सबै एक मञ्चमा भएर गोर्खाल्यान्डमा आन्दोलन गरेको थियौँ। सबै गोर्खाल्यान्डका भुक्ता बनेर हामी लागि परेको थियौँ र आन्दोलन जिटिएको मोडमा गएर टुङ्गियो। विगत नेताहरूले आन्दोलनलाई एउटा जिटिएमा परिणत गरेर पहाडको केही भविष्य निर्माण, हाम्रो विकास दाजुभाइहरूको, हाम्रो पहाडको टुरिज्म व्यवस्था, हाम्रो पहाडको टी इन्डस्ट्रिज, हाम्रो ड्राइभर दाजुभाइहरूको, चालक दाजुभाइहरूको केही व्यवस्था हुन्छ भनेर एउटा व्यवस्था थापियो। व्यवस्था थापिसकेर पनि व्यवस्था नचलाएर आफू चाहिँ कुर्सीमा बसेर दिन रात पाहाडमा अशान्ति बनाउने एउटा प्रथा सुरु भयो। त्यो प्रथा सुरु भएपछि हामी गोर्खा दाजुभाइहरू पाहाडको छिन्न भिन्न भयौँ। आज बिहान लगभग 11 बजे चौरस्ता नजिकै रहेको नेहरू रोडमा स्थित साङ्ग्रिला होटलमा अग्निकाण्ड हुँदा 50% भन्दा अधिक क्षति भएको अग्निकर्मी भारत शेर्पाले जानकारी गराएका छन्। लगभग 2 घण्टाको प्रयासपछि आगोलाई नियन्त्रणमा लिन सक्षम भएको बताइएको छ। उक्त अग्निकाण्ड के कारणले भएको भन्ने कुरा हालसम्म स्पष्ट रूपमा थाहा नलागेको होटलका प्रबन्धक अरुण गुरुङले बताएका छन्। टुरिस्टहरू हुनुहुन्थ्यो, दुईवटा रुम हुनुहुन्थ्यो, बट दे वर टेकन आउट इन टाइम। एक्चुअली रुममा हुनु पनि हुन्थेन,
सबैजना थियो नि त यहाँ त्यही थियो अल अफ सडन वी केम टु नो कि फायर लागेको छ बाहिरको मान्छेले भन्यो समवेयर अराउन्ड द चिम्नीको एरिया दुईवटा रुम त कम्प्लिट किचनको एरिया डल्लै डिस्ट्रोय भएको छ दुईवटा स्टोरेज दुईवटा सेक्सन छ नि तपाईँको एउटा जस्तो प्यान गर्नुभएको देख्नुहुन्छ त्यो दुईवटा सेक्सन चाहिँ डल्लै लाग्छ माथिदेखि रुमदेखि लङभ्यू चिया बगान आजदेखि पूर्णतः मालिक पक्षले खोलेका छन्। मालिक पक्षले खोलेको लङभ्यू बगानको पहिलो दिनमा जिटिए अध्यक्ष अनित थापा स्वयं बगानका श्रमिकहरूलाई भेट्न लङभ्यू बगान पुगेका थिए। तिनी आज बिहान मात्र कलकत्ताबाट आइपुगेका हुन् भने तिनले श्रमिकहरूलाई बगानमा नै गएर भेटघाट गरे। बगान खोलिएकोमा खुसी व्यक्त गर्दै तिनले बगान हाम्रै हो, बगानमा काम गर्ने हाम्रै मान्छे हुन्, बगान केवल मालिकको व्यापार मात्र होइन तर यहाँ काम गर्ने हरेक श्रमिकहरूको पेट पालन हुने माध्यम हो भनी बताएका छन्। खोल्दै बन्द हुँदै चलिरहेको लङभ्यू चिया बगान धेरै विवादमा परिरहेको थियो। मालिक पक्षले बगान नखोल्दा चिया श्रमिक अन्य चिया बगानमा काम गर्न मात्र नभएर जता जता काम पाउँछ त्यतातिरै गर्न बाध्य बनिरहेका थिए। जिटिए अध्यक्ष अनित थापाले बन्द बगानमा काम गर्ने श्रमिकहरूको दुःखलाई देखेर बगानमा नै श्रमिकहरूको एउटा कमिटी गठन गरेर बगान चलाउने सुझाव दिएका थिए। हिजो मात्र बगानको मालिक पक्ष अनि श्रमिकमाझ सम्झौता भएपछि सम्झौता अनुसार मालिक पक्षले अब बगान निरन्तर रूपमा चलाउने बताएका छन्। आज करिब 500 जना श्रमिकहरूलाई बगानमा काम गरिरहेको देखिएको बताइएको छ। उनीहरूले जिटिए अध्यक्ष अनित थापालाई बगान खोल्नमा सहयोग पुर्याए बापत कृतज्ञता प्रकट गरेका छन्। तपाईको जुन हिजो स्वयंभरमा जुन हाम्रो सभा थियो है सबै अन्य पार्टीहरूलाई पनि लिएर त्यसमा तपाईको यहाँको अन्य पार्टीहरू सबै थियो है मालिक पनि आउनुभएको थियो। खास यो घटना चाहिँ के हो भन्दाखेरि अस्ति जुन बुधबार दिन 25 तारिक दिन चाहिँ एउटा जिटिए चेयरम्यानको आदेशमा उहाँले एउटा कमिटी बनाएर चाहिँ यो बगान चलाउनु भन्ने खालको एउटा आदेश दिएको थियो हामीलाई होइन। त्यो हिसाबले हामीले जुन एउटा कमिटीले सुचारू रूपले बगान चलाइराखेको थियो त बगानमा हिजोसम्ममा 502 जना मान्छे काम गर्ने कर्मचारीहरू आउनु थालिसकेको छ है। त के हो भन्दाखेरि चाहिँ मालिकले 3 महिना दिनको पेमेन्टहरू हालेको थिएन। हेर्नुहोस् है 3 महिना दिनको पेमेन्टहरू हालेको थिएन। त्यसले गर्दामा बगानको एकदम स्थिति खराब। तपाईको यहाँबाट जो 1 वर्ष 1.5 वर्षको नानीहरू राखेर घरमा राखिवरी यहाँको लेडिजहरू नरबुङ कहाँ काममा गएर बहुत प्रब्लम भइसकेको थियो। त्यसले गर्दामा एउटा जिटिए चेयरम्यानले एउटा कमिटी बनाएर एउटा आदेश दिनुभयो हामीलाई कि बगान खोलिदिनु भनेर है। त्यही बिचमा हामीले बुधबार दिनको बगान खोलेको बेलुका नै उहाँले पैसा हाल्नु सुरु गरिहाल्यो। यहाँको म्यानेजरहरूलाई पनि त्यति थाहा थिएन होला त्यो विषयमा। त्यस्तो स्पिडमा पैसाहरू हालेर है आज मान्छेको त्यो भएर हिजो हाम्रो उहाँ मिटिङ थियो श्रमिक भवनमा। मिटिङमा चाहिँ यही भयो कि जति पनि ड्युहरू छ पेमेन्टहरू बोनसहरूको 3 इन्स्टलमेन्टमा तपाईँलाई त त्यो पहिल्यै दिइसकेको छ होइन। त्यसले गर्दामा अब अहिले यहाँनिर यति चाहिँ उयस भयो। एउटा खुसीको माहौल चाहिँ कसरी आयो भन्दाखेरि जिटिए चेयरम्यानको आदेशले जुन बगान खोल्नु लगायो है एउटा कोअपरेटिभ बनाएर त्यो हिसाबले नै अहिले बगानमा एकदम सुचारू रूपले चलेको छ। आज त झन् तपाईँको झन्डै 550-600 को छेउछाउमा पुग्यो होला है। गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिको सभा सम्पन्न भएको छ। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको दलीय कार्यालयमा सम्पन्न सभामा विशेष गरी आगामी विधानसभा चुनावलाई लिएर विभिन्न समष्टिका युवा मोर्चा प्रतिनिधिहरू एवं जिल्ला समितिका प्रतिनिधिहरूमा चर्चा परिचर्चा गरियो। सभाबारे जानकारी गराउँदै गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समिति कार्यकारी अध्यक्ष बारुद थापाले आजको सभामा सांगठनिक गतिविधिहरूबारे चर्चा गर्नका साथै अन्य विभिन्न दलबाट गोजोमोमोको नयाँ सोच र नयाँ विचारमा सामेल हुने युवाहरूलाई स्वागत जनाएको जानकारी गराएका छन्। जनआन्दोलन पार्टीबाट युवा एकाइ महासचिव भूपेन्द्र राई अनि विद्यार्थी एकाइका प्रतिनिधि प्रवीण घिसिङ लगायत अन्यलाई आज दलीय पक्षबाट खदामाला सहित स्वागत जनाएको तथा भूपेन्द्र राईलाई गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिको कार्यालय सचिव चयन गरिएको तिनले जनाएका छन्। यसरी नै प्रवीण घिसिङलाई गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समिति सहसचिवको रूपमा चयन गरिएको तथा बेन्जामिन थापालाई
39 नम्बर समष्टिको साङ्गठनिक सचिवको रूपमा चयन गरिएको कार्यकारी अध्यक्ष बारुद थापाले जानकारी गराएका छन् भने युवाहरूलाई आह्वान गर्दै तिनले नयाँ सोच र नयाँ विचारको साथमा पहाडलाई अघि लानको निम्ति सम्पूर्ण युवाहरूलाई अघि आउने अपिल पनि गरेका छन्। विशेष गरी है आज गोर्खा जनमुक्ति युवा मोर्चाको कालिम्पोङ जिल्ला युवा मोर्चाको एउटा सभा यस आफ्नै पार्टी कार्यालयमा भएको छ र विशेष जुन यो आउँदो चुनावहरू विषय लिएर समष्टिको युवा भाइहरूसँग है एउटा मन्थनहरू गऱ्यौँ र त्यो विषयहरू सँगसँगै हामीले हाम्रो युवाहरूलाई है हाम्रा अन्य पार्टीबाट आउने युवा भाइहरू जस्तै हाम्रा भूपेश भाइ अनि भूपेश राई भूपेन राई प्रवीण घिसिङ भूपेन राई उहाँ पहिला जापको महासचिव हुनुहुन्थ्यो र त्यसरी नै प्रवीण घिसिङ विद्यार्थी मोर्चाका प्रेसिडेन्ट हुनुहुन्थ्यो र त्यसरी नै बेन्जामिन थापा र उहाँहरू सबैलाई आज हामीले खदामाला लगाएर स्वागत गर्यौँ। सँगसँगै उहाँहरूलाई हामीले भूपेन राईलाई कालिम्पोङ जिल्ला युवा मोर्चा अफिस सेक्रेटरी बनायौँ र त्यसरी नै प्रवीण घिसिङलाई एजिएस कालिम्पोङ युवा मोर्चा बनायौँ र त्यसरी नै बेन्जामिन थापालाई हामीले 39 नम्बर समष्टिको साङ्गठनिक सचिव बनाएका छौँ र सम्पूर्ण यी भाइहरूलाई हामी शुभकामना दिन चाहन्छौँ। र अर्को कुरो चाहिँ अब जुन हाम्रो युवाहरू जति पनि छन् योपालि नयाँ सोच नयाँ विचारलाई एउटा जुन प्रकारले एउटा पहाडमा परिवर्तन ल्याउनुपर्ने सम्पूर्ण युवाहरूलाई हामी यो मिडिया मार्फत नै आह्वान गर्छौँ र आउनुहोस् तपाईँहरूसँग जोड्यौँ र तपाईँहरूको भविष्यको लागि नयाँ जुन सोच र नयाँ विचार एउटा क्रान्ति थालनी गरेको छ त्यसमा सबैले सहयोग पुर्याउन हामी उहाँहरूलाई आह्वान गर्छौँ। सिक्किममा विपक्षी एसडिएफ पार्टीमा राजनैतिक पहिरो जाने क्रम जारी रहेको छ। आज एसडिएफ पार्टीले 29औं स्थापना दिवस पालन गरिरहेको बेला यता जोरथाङ नगर पञ्चायतका पूर्व पार्षदहरू एसडिएफ पार्टी परित्याग गरी सत्तारूढ एसकेएम पार्टीमा सामेल भएका छन्। रिन्चेनपोङ स्थित जनकार्य विभागका डाकबंगलामा एसकेएम पार्टीका अध्यक्ष एवं मुख्यमन्त्री पीएस गोलेलाई भेटेर उनीहरू पार्टीमा सामेल भएका हुन्। सामेल हुनेहरूमा पूर्व जोरथाङ नगर पञ्चायतकी उपाध्यक्ष पेमा तामाङ, पार्षद पूर्णिमा प्रधान, पार्षद गणेश अधिकारी, पार्षद प्रकाश लकान्द्री साथै युवा नेता नर्बु छिरिङ भोटिया रहेका छन्। मुख्यमन्त्री पीएस गोलेले उक्त सबैलाई खदा लगाएर स्वागत जनाएका थिए। एसकेएम पार्टीमा सामेल भएपछि नगर पार्षद जोरथाङका पार्षद मिडियासँग यसरी आफ्नो विचार व्यक्त गरेका छन्। जोडेर काम गरेको हुनाले गर्दाखेरि विशेष हाम्रो जति पनि लगाव पब्लिकसँगै छ र हाम्रो जति पनि साथीहरू छ जति पनि पब्लिकहरू छ उहाँकै इच्छा स्वरूप उहाँहरूले जसरी अहिलेको सरकारमा हामी मिलेर काम गर्दैछौँ, अहिलेको सरकारमा राम्रो राम्रो कामहरू हुँदैछ र अहिलेको जति पनि छ एनर्जेटिक डाइनामिक र राम्रो ट्रान्सपेरेन्सी यङ लिडरसँग मिलेर काम गर्नुपर्ने सुझावहरू हाम्रो पब्लिकले राखेको हुनाले गर्दा विशेष हामीले पनि आफै पनि सम्माननीय पार्टी अध्यक्ष श्री पीएस गोले साहबसँग हामी पनि बात मार्यौँ र हामीले पनि अनुभव गऱ्यौँ र यही कारणले गर्दा विशेष हामी आजकै दिन आएर यस क्रान्तिकारी मोर्चामा हामी जोइन भएको। विशेष कम्पेरिजन गर्दाखेरि अब धेरैवटा कुराको डेभलपमेन्टको कुराहरू आउँछ, कतिवटा कुरा ट्रान्सपेरेन्सीको कुरा आउँछ, कतिवटा कुरा अहिले जनताको हितमा काम भएकोले गर्दा हामी पनि जनताकै हितमा काम गर्ने भएको हुनाले गर्दाखेरि हामी विशेष यस पार्टीमा आएको हौँ। सुकेपोखरी प्लुङदुङ रोडको जीर्ण अवस्थालाई केन्द्र गरेर जिटिएको पहलमा आरआइडिएफ योजना मार्फत उक्त सडक मार्ग निर्माण गरिएपछि प्लुङदुङवासी सँगै प्लुङदुङ मोटर वेलफेयर एसोसिएसन तथा प्लुङदुङ मोटर सिन्डिकेटले खुसी व्यक्त गरेको छ। एसोसिएसनको पक्षबाट बोल्दै अध्यक्ष रिन्चेन दोर्जी शेर्पाले बाटो निर्माणमा सहभागी सम्बन्धित विभागीय अभियन्ता, जिटिए चेयरम्यान अनित थापा, भगवती तथा इन्द्रेणी कन्स्ट्रक्सन तथा चालक वर्ग सबैप्रति आभार प्रकट गरेका छन्। 2 वर्षको अवधिमा 5 किलोमिटर दूरत्वको बाटो निर्माण हुनु क्षेत्रवासीको निम्ति स्वागतयोग्य उपलब्धि रहेको तिनीहरूले बताएका छन्। र आज यस हामी प्लुङदुङ मोटर वेलफेयर एसोसिएसनको एउटा तर्फबाट यहाँतिर जति पनि हाम्रो यो स्पेसल डिपार्ट हुन्छ आरआइडिएफको मार्फत जुन चाहिँ स्पेसल डिपार्टबाट यो कार्य
भयो। यहाँको मूल सडक प्लुङदुङको एउटा मुटु मानिने यो मूल सडक निर्माण भयो र यो 2 वर्षको अन्तरालमा अझ हाम्रो भगवती कन्स्ट्रक्सन अनि स्थानीय यो हाम्रो इन्द्रेणी कन्स्ट्रक्सनबाट जुन चाहिँ यहाँतिर यो बाटो 2 वर्षको अन्तरालमा निर्माण भयो र यसको निम्ति हामी एकदमै सिन्डिकेटको तर्फबाट अनि प्लुङदुङ क्षेत्रको जति पनि जनता यहाँको जति पनि छन् सबैको तर्फबाट चाहिँ हामी हाम्रो स्पेसल डिपार्टका अभियन्ताहरू इन्जिनियर एक्जिक्युटिभ इन्जिनियर एसिस्टेन्ट इन्जिनियर एसी जति पनि यहाँ खट्नुभयो उहाँहरूले उहाँहरूको देखरेखमा यो कार्य भयो र उहाँहरूलाई हामी स्पेसल थ्याङ्क्स दिन चाहन्छौँ किनभने यो बाटो एकदमै हाम्रो यो जुन चाहिँ प्लुङदुङको मूल सडक एकदमै जीर्ण अवस्थामा थियो तर उहाँहरूकै एउटा प्रयासले यो एकदमै राम्रो हुनुभयो र यसमा विशेष हामी के भन्न चाहन्छौँ भने हाम्रा जिटिएका चेयरम्यान श्रीमान अनित थापाज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ किनभने उहाँकै एउटा यो प्रयासमा चाहिँ यहाँतिर यो प्लुङदुङको बाटो हुन सक्यो र उहाँले एकदमै यो प्लुङदुङको बाटोको निम्ति एकदमै जोड तोडले प्रयास गरेर यो बाटोलाई यो यतिको हुनमा सहयोग पुर्याइदिनु भएकोमा उहाँलाई हामी प्लुङदुङवासी अनि प्लुङदुङ मोटर सिन्डिकेटको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रा जति पनि यहाँ प्लुङदुङ क्षेत्रमा अहिलेसम्म कार्यरत हाम्रा खलासी भाइहरू जसले चाहिँ अहिले हाम्रो यो बाटोमा एकदमै खटेर यो नाला झोडाहरूलाई सरसफाइ गर्ने कार्यहरू गरिरहेको छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँहरूले यसरी नै अझै यसरी नै खटेर यो बाटोलाई चाहिँ सुरक्षित राखिदिने हामी प्लुङदुङ मोटर वेलफेयर एसोसिएसनबाट बिन्ती गर्छौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। अन्त्येष्टि कार्य। हाम्री अति पूजनीय आमा स्वर्गीय टिकामाया छेत्री रङनिट चियाबगान निवासी जन्ममिति 15 जनवरी 1960 को गत 27 फरवरी 2021 को दिन निधन भयो। तसर्थ तिनको अन्त्येष्टि कार्य आगामी 11 मार्च 2021 बिहिबारको दिन चारधुरे कम्युनिटी हल रङनिट चियाबगानमा सम्पन्न हुने भएकोले सबै आफन्तजन इष्टमित्र शुभचिन्तक एवं शवयात्रामा सामेल सबैलाई उपस्थित भइदिनु हुन अनुरोध गर्दछौँ। मनबहादुर छेत्री पति, पारस छेत्री, चन्द्र छेत्री, हेमराज छेत्री, इन्द्र छेत्री अनि मदन छेत्री छोराहरू, रेणु छेत्री, अनिता छेत्री अनि रूपा छेत्री छोरीहरू, रिता छेत्री, सबिना छेत्री, उमिका शर्मा, मनिका गुरुङ, वन्दना छेत्री बुहारीहरू एवं सम्पूर्ण शोकाकुल परिवार। माउन्ट कनिफर स्वीट्स एन्ड स्पाले अब बिहे बटुल पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भीडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयोग दर रुपैयाँ 399 देखि सुरु गरिएको छ। संपर्क ठेगाना माउन्ट कनिफर स्वीट्स एन्ड स्पा 5 डॉक्टर SM दास रोड अपोजिट रिंग मॉल दार्जिलिङ। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me your calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. Wallpapers done. अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं।
सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाई टेक, चली हवा सूर्या की। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, ARMS Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, अपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुडी। घर, पसल वा गोदाम मान गर्न पूर्ण छ महावीर स्टिल्सले। रङ बिरङ्गी जीसी र प्रोफाइल शीट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस्। महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, वेगा मलको सामु, 3 माइल, सेवोक रोड। कॉन्टैक्ट नंबर 9709970981। घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट छ त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आज भारतीय जनता पार्टी बिजनबारी मण्डल कमिटीको आयोजनामा एउटा सभाबीच नयाँनोर गोग 2 तथा कैजले ग्राम पञ्चायतबाट विभिन्न पार्टीलाई परित्याग गर्दै लगभग 50 परिवार भारतीय जनता पार्टीमा सामेल भएका छन्। बिजनबारी मण्डल कमिटी सचिव गोपाल बुढाथोकीको नेतृत्वमा बसेको यस सभामा राज्य कमिटी सदस्य मनोज देवान, जिल्ला महासचिव सावन राई, उपाध्यक्ष एलएम लामा, मण्डल अध्यक्ष BR छेत्री, BL राई, शरण मोथे, महिला मोर्चा वन्दना छेत्री, सन्ध्या तिवारी सँगै युवा संगठन प्रतिनिधि धीरज राईको विशेष उपस्थिति रहेको थियो भने राज्य कमिटी सदस्य मनोज देवानले नव कार्यकर्ताहरूलाई दलीय झण्डा प्रदान गरी स्वागत जनाएका थिए।
अर्कोतिर आफूहरू कुनै शर्त बिना नै पार्टीमा सामेल भएको नव समर्थकहरूले बताएका छन्। दुधे क्षेत्रबाट तृणमूल कांग्रेसका अनुप गदाल अनि विष्णु गोलेको नेतृत्वमा 200 परिवारले आज नयाँ सोच अनि नयाँ विचारको गोर्खा जनमुक्ति मोर्चालाई समर्थन जनाएको छ। तृणमूल कांग्रेस तराई एकाइका अनुप गदाल अनि विष्णु गोले आफ्नो दलबल सहित नयाँ सोच अनि नयाँ विचारको गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। आज दुधे सार्वजनिक भवनमा आयोजना भएको एउटा कार्यक्रममा उनीहरूले गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाको हातबाट पार्टीको झण्डा ग्रहण गरे। सामेल भएको समयमा अनुप गदालले आफूहरू विचार नमिल्दा तृणमूल त्यागेको बताउँदै आफूहरूलाई अनित थापा अनि विनय तामाङको दूरगामी सोच अनि गोर्खा हितको कामले आकर्षित भएर नयाँ सोच अनि नयाँ विचारको मोर्चामा सामेल भएको बताएका छन्। गोर्खा जनमुक्ति मोर्चामा अन्य दलहरूबाट आज 200 घरलाई प्रतिनिधित्व गर्दै 20 नेतृत्वहरू सामेल भए। समर्थकहरू दुधे निरपानी क्षेत्रबाट तृणमूल बीजेपी साथै अन्य दलहरू त्यागी सामेल भएका हुन्। सो आज धेरै समयमा जे गर्दा भन्ने मौका पायौँ र म मञ्चमा विराजमान हुनुहुने सबै महानुभावहरूलाई पनि नमस्ते भन्न चाहन्छु र विशेष हामी तृणमूल कांग्रेसमा म मेरो अध्यक्ष विष्णु गोले, म वार्ड ग्रुप प्रेसिडेन्ट, साथै मेरो हाम्रो जेनरल सेक्रेटरी ललित बराइली, साथै हाम्रो अखिल शर्मा, मेरो साथी दिपु, हामी सबैजनाले टिएमसी छोड्नुपर्ने कतिपय बाध्यताको बारेमा पहिला चाहिँ मैले भन्नै पर्छ होला, किनभने न त फेरि फेसबुकमा मान्छेले हामीलाई पैसाको लोभमा र चौकीको लालचमा चाहिँ पार्टी बढ्दै भनेर कमेन्ट गर्छै होला अवश्य। म सानो कुरा भन्न चाहन्छु, ममता ब्यानर्जीले पहाडको निम्ति एउटा असल भिजन राखेको थियो। त्यो चाहिँ के हो भन्दा पहाडलाई राम्रो बनाउनलाई। तर हामी टिएमसी चाहिँ पहाडमा उहाँले बनाउनु भएको चाहिँ एउटै मात्र थियो, त्यतिखेर विमल दाजुको सत्ता थियो। विमलको यताउति घाउ चाहिँ त्यो टिएमसी यताउति गर भनेर मात्रै बनाएको थियो, हामीलाई जिटिए बस भनेर बनाएको थिएन। त्यहाँदेखि फेरि दाजुहरूको समय आएपछि नयाँ सोच नयाँ विचारको समय आएपछि हाम्रो नेतृत्व टिएमसीको नेतृत्व पनि माथि मुनि भयो। तर हाम्रो टिएमसीको बनाए त्यतिखेर बिजेपीसँग हुनुपर्ने। गोरुबथानको परिङटार, फागु, मालबस्ती तथा नोम बस्तीबाट युवाहरू गोर्खा जनमुक्ति मोर्चा विमल अनि विनय खेमालाई त्यागी गोर्खाल्यान्ड राज्य निर्माण मोर्चामा सामेल भएका छन्। उक्त विषयमा पार्टीका अध्यक्ष दावा पाखरिनले थप जानकारी गराएका छन्। आज गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाको झण्डा छाम्न भनी हाम्रा विशेष गरी हाम्रा सिके सर आउनु भएको छ गोरुबथानबाट, अनि साथसाथै फागुबाट, अप्पर फागु, अनि परिङटारबाट, अम्बियोकबाट, अनि मालबस्तीबाट आउनु भएको छ। अनि उहाँहरूलाई हामी स्वागत गर्छौँ गोर्खाल्यान्ड राज्य निर्माण मोर्चामा। अनि हामी जसरी यो अगाडि बढाएर लाँदैछौँ, अनि हाम्रो मकसद चाहिँ गोर्खाल्यान्ड हो, गोर्खाल्यान्डदेखि पछि हामी सोच्दैनौँ र गोर्खाल्यान्ड बाहेक हाम्रो कुनै परिकल्पना पनि छैन। हामीले बताएका छौँ नीलो झण्डा, नीलो माथि भनेको आकाश जस्तो उच्च विचार राख्छौँ, अनि समुद्र जस्तो गहिरो अध्ययन गर्छौँ। सेतो भनेको शान्ति अनि सुरक्षा, अनि यो जुन चाहिँ गेरुवा कलर छ यो चाहिँ लक्ष्य प्राप्ति हो, अनि खुकुरी हाम्रो जातीय सिम्बोल हो, अनि तारा हाम्रो एउटै मात्रै लक्ष्य गोर्खाल्यान्ड र गोर्खाल्यान्डदेखि बाहेक अर्को हाम्रो कल्पना छैन। र हामी दासत्वबाट मुक्त हुन गर्ने सङ्घर्षको शङ्खघोष गर्न चाहन्छौँ पछि यो भोट सकेर। अनि अहिले तपाईँहरू जसरी आउनुहुँदैछ यसरी नै सम्पूर्ण गोर्खे समाजलाई, आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई, युवा शक्तिलाई, अनि बेरोजगार युवाहरूलाई, अनि छात्र छात्राहरूलाई पनि आह्वान गर्छु तपाईँहरू सबैले यति बेला सहयोग गर्नुपर्ने हो। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा नागरी धजे समष्टिको चुनावी सभा धारावाहिक रूपमा सुरु गरिएको छ। यसै क्रममा आज बुथ नम्बर 23, 295 देखि 295 सम्मका बुथ लेभल कमिटीका सभापति एवं सचिवहरूलाई लिएर चुनावी सभा सम्पन्न गरिएको समष्टि सचिव किशोर छेत्रीले बताएका छन्। केन्द्रीय समितिका सीडी बान्तवा, महकुमा समितिका प्रमोद शर्मा, योगेन प्रधान, अश्विन स्याङदन, युवा मोर्चा समष्टि अध्यक्ष कुसुम राई, चुनावी समितिका प्रतिनिधिवर्ग तथा अन्यको उपस्थितिमा सम्पन्न सभामा आगामी विधानसभा चुनावमा गोजमोमो अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाको हात बलियो राख्न तथा मोर्चा उम्मेदवारलाई बहुमतले जिताउन कुनै कसर नछाड्ने प्रतिबद्धता व्यक्त गरियो।
समष्टिको अन्य बुथहरूमा पनि धारावाहिक रूपमा चुनावी सभा आयोजना गरिने सचिव छेत्रीले बताएका छन्। 295, 23/295, 296, 297, 299, 98, 99 लाई लिएर एउटा कर्मी सभा जो चाहिँ प्रतिनिधिलाई मात्रै लिएर, जो चाहिँ पोर्टफोलियोमा हुनुहुन्छ उहाँहरूलाई मात्रै लिएर एकदम सौहार्दपूर्ण वातावरणमा आज हामी सेन्ट्रल कमिटीबाट सिडी सर, सब डिभिजन कमिटीबाट हाम्रा अश्विन ज्याङदन अनि हाम्रा प्रमोद भाइ, साथसाथै योगेन प्रधान, साथसाथै इलेक्सन कोर कमिटीबाट पनि हामीसँग सबैजना यहाँ उपस्थित भइदिनु भयो। साथसाथै युवा मोर्चाका अध्यक्ष हाम्रो कुसुम भाइ लिएर यो 5वटा बुथका सभापति सचिवलाई लिएर चाहिँ आज दिनको हाम्रो नागरिक धज्या समष्टिमा चाहिँ चुनावी जुन सभाहरू छ यो कन्टिन्यू भएर जान्छ। भोलि हामी नागरिक फार्म र धजिया टी स्टेटलाई लिएर गरेको छौँ भने पर्सिको दिन हामी एभनको चियाबारीका 2वटा युनिटहरूलाई लिएर हामीले यो सभा गर्दैछौँ र अब हामी नयाँ सोच र नयाँ विचारलाई जिताउनका निमित्त विनय दाजु अनि दाजु गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका अध्यक्ष अमृत योञ्जनको प्रमुख उपस्थितिमा तथा गोर्खा जनमुक्ति युवा मोर्चा दार्जिलिङ टाउन कमिटीका अध्यक्ष राजेश गुरुङको अध्यक्षतामा एउटा साङ्गठनिक सभा दार्जिलिङ जज बजार स्थित केन्द्रीय कार्यालयमा सम्पन्न भयो। दार्जिलिङ शहर समिति मूल सचिव सञ्जीव मोथेद्वारा सञ्चालित सभामा युवा मोर्चा केन्द्रीय समिति सदस्य आनन्द बराइली, दिनेश गुरुङ, राजेश गुरुङ, उपकर नेचाली अनि अमृत योञ्जनले सम्बोधन गरेका थिए। संगठनलाई सुदृढीकरण गर्न शहर समिति युवा मोर्चाले भोलि 5 मार्चदेखि नै गाउँ अथवा वार्ड बसाउँ अभियान सुरु गर्नुपर्ने निर्देशन युवा मोर्चा केन्द्रीय अध्यक्ष अमृत योञ्जनले दिएका छन्। उक्त विषयमा शहर समितिका प्रवक्ता नोएल लामाले अधिक जानकारी गराएका छन्। इमर्जेन्ट मिटिङ जति पनि डाकिएको थियो यस हाम्रै केन्द्र समिति सेन्ट्रल कमिटी अफिस जज बजारमा हाम्रो एकदम विशेष प्रेजेन्स हाम्रो केन्द्र समिति प्रेसिडेन्ट अमृत योञ्जन ज्यू अनि हाम्रो अति आदरणीय दिनेश गुरुङ ज्यूको नेतृत्वमा हामीले जति पनि आज यसरी टाउन युथ बसेको थियो अनि यस मिटिङमा कतिवटा विगत दिनको छलफल हामीले गर्न सक्यौँ है। विगत दिनमा जति पनि अब परिस्थिति टाउन युथमा आइरहेको रेजोल्युसन जति पनि मेमोरेन्डम इलेक्सनमा अघि बढिरहेको है युवाहरूको जति पनि ग्रिभान्सेस त्यो बारेमा हामीले जति पनि चर्चा गर्न सक्यौँ र यसमा हामीले 2टा एकदमै क्रुसियल पोइन्ट्सहरू पनि आज यसरी निकालेको छौँ है। त्यो चाहिँ सर्वप्रथम के हो भन्दाखेरि चाहिँ हाम्रो भोलिदेखि 5 तारिक मार्च है देखि नै हामी टाउन युथ हामी एउटा टिम बनाएर गाउँ पोसा यो जति पनि एउटा मुभमेन्ट त्यो गर्न गइरहेको छौँ। भोलिदेखि हामी वार्ड ठाउँ र बुथ जति पनि हुनुहुन्छ त्यहाँ हामी टाउन युथको भिजिट हुनेछ र जति पनि यो इलेक्सनकै परिचर्चा गर्दै हामी जति पनि बुझाउनु पर्ने कुराहरू तपाईँहरूको ग्रिभान्सेसहरू हामी लिएर हामी एकत्रित गरेर हामी मेमोरेन्डम हाम्रो ड्राफ्टमा जुन चाहिँ रेजोल्युसनमा हालेर हामी जति पनि वार्डका हुनुहुन्छ युवाहरू बुथका हुनुहुन्छ युवाहरू सबैजनालाई लिएर हामी यसरी एउटा मुभमेन्ट एउटा ग्रुप बनाइरहेको छौँ र भोलिदेखि नै हामी त्यो सुरु गर्न गइरहेको छौँ। र अर्को कुरा के हो भन्दाखेरि हामी 25 तारिक मार्च या आज म यहाँबाट घोषणा पनि गर्न गइरहेको छु 25 तारिक मार्चको दिन हामी एउटा ठुलो जनसभा गर्न गएका छौँ। त्यसको भेन्यू चाहिँ हुन्छ हाम्रो गभर्मेन्ट हाई स्कुलको ग्राउन्ड है। गभर्मेन्ट हाई स्कुलको ग्राउन्डमै हामी एउटा ठुलो जनसभा गर्न गएका छौँ। त्यो चाहिँ टाउन युवा मोर्चाको एकदम विशेष प्रेजेन्समा र टाउन युवा मोर्चाले अर्गनाइज गरेको जनसभा जति पनि हुन गइरहेको छ र म प्रत्येक महानुभावहरू जति पनि युथ अफ दार्जिलिङ है हुनुहुन्छ सबैलाई म एकदम हार्दिक निमन्त्रणा दिन चाहन्छु यस मिडियाको थ्रुबाट है र सबैलाई आजको जति पनि यसरी अर्गनाइजिङ कमिटी सबै मिडियाका मेरा साथीहरू है दाजुहरू भाइहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई एकदमै धन्यवाद दिँदै है म यति भन्न चाहन्छु। विशेष गरेर आज आउँदो चुनाव सम्बन्धी एउटा सभा केन्द्र कार्यालयको प्राङ्गणमा भइरहेको थियो र उक्त सभामा आजका युवाका जमातले 1 देखिको लिएर 32वटा वार्डका युवाहरू यहाँ भेला भएको थियो र यसै सन्दर्भमा विशेष गरेर आउँदो चुनावलाई मध्यनजर राखेर 25 तारिकको दिन या त हाम्रो हुनसक्छ हाई स्कुल ग्राउन्डमा र या त हुनसक्छ हाम्रो जिनियस ग्राउन्डमा र युवा जमातले मात्र
हामीले लिएर निचोड हामीले चाहेको के हो विषयवस्तु चाहिँ हामी उजागर गर्न चाहन्छौँ र यसै सन्दर्भमा सबै 1 देखिको 32 सम्मको वार्डका जति पनि युवा भाइहरू छन् र उनीहरूलाई हामी आमन्त्रित गर्न चाहन्छौँ किनभनेदेखिलाई नयाँ सोच अनि नयाँ विचारले र आफ्नो घर अनि आफ्नै भर भन्ने विषयवस्तुहरूलाई लिएर हामी अघि सरेका छौँ र यसै सन्दर्भमा हाम्रा आजको जुन चाहिँ सभाले निर्णय लिए बमोजिम चाहिँ हामी प्रत्येक गाउँमा घरधुरी सभाहरू राख्नेछौँ र उसरी नै आजको जुन चाहिँ चूडान्त उक्त सभामा हाम्रा अमृत इन्द्रज्यू केन्द्रीय समितिका अध्यक्षतामा उहाँको अध्यक्षतामा जुन चाहिँ सभामा जतिवटा विषयहरू निचोड लिएका छौँ। पयुङ विद्याङ आर्चरी एसोसिएसनको आयोजनामा सम्पन्न भइरहेको ओपन आर्चरी टुर्नामेन्टको चूडान्त खेल सम्पन्न भएको छ। गत 20 जनवरीदेखि विद्याङमा आरम्भ भएको उक्त आर्चरी प्रतियोगिताको चूडान्त खेल आज भोटिया ब्रदर्स अनि पागङगुम्बा आर्चरी माझ सम्पन्न भएको छ। सम्पन्न चूडान्त खेल कार्यक्रमको मुख्य अतिथिका रूपमा नगरपालिका अध्यक्ष रवि प्रधान उपस्थित थिए। साथै क्षेत्रका विशेष व्यक्तिहरू अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू कार्यक्रममा अतिथिका रूपमा उपस्थित रहेका थिए। प्रतियोगिताको प्रमुख अतिथि रवि प्रधानको बाहुलीबाट प्रथम धनुकाँड चलाएर आरम्भ गरिएको थियो। किसानहरूका निम्ति गौपालन पनि एउटा राम्रो आयको स्रोत हुन सक्छ तथा कसरी यसलाई लोकप्रिय बनाउने भन्ने उद्देश्यको साथमा लङ्गुरदाङ क्षेत्रका गाईपालक कृषकहरूको एउटा टोली मिमकालु कमान स्थित गाई फार्ममा पुगेका छन्। व्यावसायिक गाईपालक देवकुमार छेत्रीको नेतृत्वमा गएको टोलीले फार्मको भ्रमण गरेपछि यस्तो मन्तव्य प्रकट गरेका छन्। गाई अहिले त छैन, पहिला चाहिँ 50 झन् 100वटासम्म पालेको 8-10 वटा छ। बाहिरबाट आएको दुध, घिउ, पनिर, छुर्पी, दुधै पनि सप्लाई गर्छौँ। अच्छा। मेम कमान स्थित कालु शेर्पाको घरमा है विशेष हाम्रो साथीभाइहरूले विगत दिनदेखि नै है त्यहाँ घुम्न जाने इच्छा जाहेर गरेको हुँदाखेरि हामी सम्पूर्ण साथीभाइ यसरी आएको छौँ र अहिले हामी फिलहाल यहाँ उहाँको सानो फार्ममा है आएका छौँ र हामी माथि उहाँको होमस्टे है भएर यहाँ घुम्दै यसरी साथीभाइहरूसँग यसरी आएको छौँ र साथीभाइहरूलाई यहाँ यसरी यो गोठहरू है यो गाईहरू कस्तो प्रकारले उहाँले पाल्नुभएको छ यो देखाउने क्रममा हामी छौँ। काम पनि हो आज यसो है अब बस्तीमा कति काम मात्रै गर्नु जाउँ साथी यसो डुलौँ भन्ने हिसाबले त्यतिकै आएको है र उहाँको फार्म पनि यसरी हेर्नु यहाँ आज यसरी मौका मिल्यो है। आज यहाँ त अहिले फिलहाल 10-12 वटा उहाँको रहेछ है। पहिला त अब धेरै थियो, पहिला हामी यहाँ म दुध उहाँलाई नै दिन्छु अन्त यहाँ त अब 40-50 वटा थियो र अहिले उहाँले धेरै घटाउनु भएको छ। उहाँको अब होमस्टेहरूको कतिवटा व्यस्तताले गर्दा पनि उहाँले कम्ती राख्नु भएको छ है र राम्रो प्रकारले राम्रो जातको गाईहरू सिस्टमले राख्नु भएको छ। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।